देशका चाहिँ जिम्मेवार पागल नागरिक नै भन्छु म। कोही न कोही पागल नभइकन देश बन्दैन। उहाँहरू यो मानेमा पागल हो कि उहाँहरूमा त्यो देश बन्नुपर्छ र केही गर्नुपर्छ भन्ने यस्तो पागलपन छ नि। र तपाईँले अहिले विरोध गर्दै गर्दाखेरि के थाहा, भोलि तपाईँको छोरा नाति भान्जा भान्जी कसैले खेलकुदमा सम्भावना देख्नुभयो भने त्यति बेला अनि तपाईँलाई पनि यस्तै भेन्यू चाहिन्छ, यस्तै स्टेडियमहरू, यस्तै संरचना चाहिन्छ। त्यति बेला छोरालाई बोकेर हिँड्न थालेपछि तपाईँलाई फिल हुन्छ राम्रो गर्ने मान्छे पनि नराम्रो हो कि भन्ने अवस्थामा पुगेका छौँ। त्यो भएर त्यो सोच आउनु स्वाभाविक हो, त्यसलाई स्वाभाविक हिसाबमै लिन्छु र उहाँहरूप्रति पनि उच्च सम्मान नै छ। कलाकार हो धुर्मुस, उहाँले त्यो सम्पत्तिहरू समाजसेवामा लाग्नुभन्दा पहिले जोडिसकेका चिज हुन्। दुःख सुख आज त्यसैका माध्यमबाट आफ्नो दैनिकीहरू गुजारिरहनु भएको छ धुर्मुस सुन्तलीहरूले। उहाँहरूलाई पत्याएर नेपालका प्रतिष्ठित कम्पनीहरू ब्रान्ड एम्बेसडर बनाएका छन्। ब्रान्ड एम्बेसडरबाट उहाँहरूलाई पैसा दिनुहुन्छ, त्यही पैसाबाट आज चल्नु भएको छ। कार्यक्रममा बोलाउनुहुन्छ, कतिपय ठाउँमा पैसा दिनुहुन्छ, जानुहुन्छ, ल्याउनुहुन्छ। उहाँहरूलाई चल्नका लागि चाहिँ जनताले दिएको एक रुपियाँ पनि खाएर बदनामी भएर चाहिँ चल्नुपर्ने कलाकार पनि होइन र त्यो लेभलको सोच राख्ने मान्छे पनि होइन। होइन, मलाई थाहा छ नि, म काठमाडौँमा सँगै स्ट्रगल गर्दा दाई भाउजूसँग बसेको छु। कति दुःखले कलाकारिताबाट घर बनाउनु भएको थियो, गाडीमा चढ्नुहुन्थ्यो उहाँहरू, मिडियामा गएर हेर्नुभयो भने पनि थाहा हुन्छ गाडी कसरी निकाल्नु भएको थियो। माग्ने बुढो आदरणीय केदार घिमिरे दाईसँगको सहयात्रामा आज केदार दाईको पनि काठमाडौँमा घर छ, त्यसो भए उहाँले पनि लुटेरै बनाएको हो त। सँगै सहयात्रा गरेको जोडी उहाँ अझ दाईभन्दा पहिला त केदार दाईले घर बनाएको काठमाडौँमा। त्यही भएर यस्ता व्यक्तिगत कुराहरू, कतिपय कुराहरू चाहिँ तथ्यसङ्गत छन् र प्रमाणसङ्गत छन् भने आउनुहोस्, कुन कठघारामा बसेर कुरा गर्नु पर्यो, तयार छौँ हामी। होइन भने यो देशमा एउटा लेभलको कलाकार धुर्मुसले गाडी चढ्नै नसक्ने हैसियत, घरै बनाउन नसक्ने हैसियत, त्यस्ता तुच्छ शब्दहरू एउटा राम्रो देशलाई नेतृत्व गरिरहेको व्यक्तिलाई छिडेकलाई खुट्टा तान्नुहोस्। तर भोलि त तपाईँको छोराले तपाईँलाई पनि सराप छ नि, बुवा यो देशका लागि के योगदान दिनुभयो त, यस्तो भया भयो, यस्तो चाहिँ लथालिङ्ग देश बनाउँदाखेरि तपाईँले केही कन्ट्रिब्युसन गर्न सक्नु भएन भन्दा तपाईँले पनि एन्सर दिनुपर्छ। होइन, आज हाम्रो पुस्ता, हामीभन्दा माथिल्लो पुस्ता त यही अभाव र यही चाहिँ फ्रस्ट्रेटमा गुजारौंला, बिताउला, तर हाम्रा तपाईँ हाम्रा भोलि छोरा नातिलाई यो देशमा राख्ने कसले हो, राख्ने संरचना कसले बनाउने हो, हामीले खोजेको नेपाल छोडेर जाने नेतृत्व कसले गर्ने हो, अनि तपाईँ अहिले नेपाल निर्माणमा पनि सहयोग होइन गर्दिन अथवा गर्ने मान्छेलाई पनि चाहिँ तपाईँ चाहिँ कुरा काटेरै बस्नुहुन्छ भने तपाईँले आफ्नै छोरा, आफ्नै नाति, आफ्नै आफन्तमाथि पनि घात गर्दै हुनुहुन्छ क्या। त्यो भएको कारणले निस्वार्थ भावले, सकारात्मक सोचले अगाडि बढेको यो अभियान हो, यो जनताको विकासको एउटा आन्दोलन हो, यो त सुरुवात हो, यो त्यसको नेतृत्व गर्दै हुनुहुन्छ दाईले। त्यही टिममा रहेर अर्जुन भाइ एकदमै कुशल नेतृत्व, उहाँ किन जोडिनु भयो त, राष्ट्रलाई माया गर्नुहुन्छ, समाजलाई माया गर्नुहुन्छ, धुर्मुस दाईको नेतृत्व देख्नुभयो होला, यहाँबाट केही सिकिन्छ। उहाँ जस्ता मान्छेहरू त एउटा धुर्मुस हुनुहुन्थ्यो भने त म त कामना गर्छु, अर्जुन भाइ जस्ता त हजारौं धुर्मुसहरू जन्मिनुपर्छ र देशलाई नेतृत्व गर्नुपर्छ। आज धुर्मुसले रंगशाला बनाउँदै छैन, बस्ती बनाउँदै छैन, अर्जुन भाइ जस्ता त हजारौं सामाजिक अभियन्ताहरू यो देशलाई माया गर्ने युवाहरूलाई त उत्प्रेरणा पनि दिँदै हुनुहुन्छ र उत्पादन पनि गर्दै हुनुहुन्छ नि त। भोलि कोही न कोही त राम्रो मान्छेले देश चलाउला नि। त्यो भएको कारणले यसको महत्व, यसले यसले यो अभियानले दिने, यो अभियानले राष्ट्रलाई दिने योगदान बहुत धेरै छ। सिम्बोलमा रंगशाला बन्दैछ, तर देशका लागि स्वयं राम्रा सोच भएका युवाहरू पनि तयार हुँदैछन्। विकासका लागि, राष्ट्रका लागि देश बन्नुपर्छ भन्नका लागि यो देशका चाहिँ जिम्मेवार पागल नागरिक नै भन्छु म। कोही न कोही पागल नभइकन देश बन्दैन। उहाँहरू यो मानेमा पागल हो कि उहाँहरूमा त्यो देश बन्नुपर्छ र केही गर्नुपर्छ भन्ने यस्तो पागलपन छ नि। त्यही पागलपनले त आज देशमा यति धेरै नागरिकहरूलाई, यति धेरै युवाहरूलाई इन्सपायर गर्नुभएको छ। साँच्चै सबै नेपालीहरूलाई एक ढिक्का बनाउन सक्नु भएको छ, सबैजना जुट्नु भएको छ। उहाँहरू त्यो बेलामा उहाँहरूमा त्यो पागलपन आएको थिएन भने आज कलाकारितामा मात्रै रमाइरहनु भएको थियो होला, तर देशलाई, समाजलाई, हरेक नेपालीलाई कोही त छ यो देशका लागि निराश भइ नहालौँ न, कोही त छ भनेर भन्ने एउटा वातावरण त बन्दैन थियो होला नि। आज एउटा सानो बच्चा जो राम्रोसँग बोल्न जान्दैन, बर्थडे चाहिँ धुर्मुस सुन्तली फाउन्डेशनले बनाइरहेको रंगशालामा गएर मनाउनु पर्छ भनेर आउनुहुन्छ। 80-90 वर्ष माथिका वृद्ध बुवा आमाहरू चाहिँ वृद्ध भत्ता लिएर गएर धुर्मुसलाई भेट्न जानुपर्छ, धुर्मुसले चाहिँ रंगशाला बनाउँछ, देश बनाउँछ भनेर आउनुहुन्छ। काहीँ न काहीँ त केही न केही आशा भरोसाको केन्द्र त बनाउनु भएको छ होइन। भोलि त्यही बच्चा होला, आज धुर्मुसबाट इन्सपायर भएर बर्थडे मनाउन आइरहेको बच्चा होला, भोलि धुर्मुसको भन्दा धेरै राम्रो काम गर्ला यो राष्ट्रका लागि।
इन्सपायर गर्ने मान्छे पनि त चाहियो नि समाजमा। हामी आइडल भन्छौँ, लिडर भनेको आइडल हो, जसलाई देखेपछि केही गरौँ गरौँ लाग्नुपर्छ, जसलाई देखेपछि चाहिँ म पनि त्यस्तै बन्नुपर्छ, मैले पनि केही योगदान गर्नुपर्छ भन्नुपर्छ। मलाई देखाइदिनुहोस् नेपालका को नेताहरू हुनुहुन्छ जसलाई देखेर म बहुत इन्सपायर भएर म रात दिन रगत पसिना बगाएर श्रमदान गर्न पनि जान मन लागोस्, केही पैसा पनि कन्ट्रिब्युसन गर्न मन लागोस्, देश बन्छ भने नेताजी म छु भन्न मन लागोस्, मलाई देखाइदिनुहोस् न। त्यो भएको कारणले उहाँहरूमा त्यो सोच आएको थिएन भने त आज त होइन केही सकारात्मक ऊर्जा पनि त मिल्दैन थियो होला नि त। त्यो भएको कारणले उहाँहरूमा जे चिज आयो धेरै उत्पातै गर्नु भएको छ। म दाई दाई भाउजूले चाहिँ पुरै देशै बनाउनु भएको छ, उहाँहरू चाहिँ धेरै केही भन्दिनँ, एउटा यो देशको कलाकार, स्थापित कलाकार, जिम्मेवार नागरिक भएर देशका लागि एउटा नागरिकको पनि भूमिका हुन्छ, नागरिकको तर्फबाट पनि राष्ट्र निर्माण गर्न सकिन्छ भनेर जे योगदान दिइरहनु भएको छ त्यो चिजलाई चाहिँ म सल्युट गर्न चाहन्छु। एकदमै, किनभने देश त्यसै बन्दैन क्या, एकदमै भिजन चाहिन्छ। तपाईँ नेपालमा कस्तो बाटो बनाउँदै हुनुहुन्छ भन्ने कुरो आज आज जसले भिजन बनाउँछ, आज जसले चित्र देख्नुहुन्छ, त्यसको 100 वर्षसम्म त्यसको दूरगामी असर पर्नु पर्यो कि। तपाईँ काठमाडौँ गएर हेर्नुहोस्, अहिलेको यहीँ भरतपुर नारायणगढ गएर हेर्नुहोस्, यी बाटाले अबको 50 वर्षपछि धान्छ त आज हामी के संरचना बनाइरहेका छौँ त। आज 6 लेनको 8 लेनको बनाउनु पर्यो भनेर हामी भट्टाबाट भत्काइरहेका छौँ, काठमाडौँमा कति बाटो भत्कायो। आजभन्दा 30-40 वर्ष अगाडिको त्यो लिडरमा त्यो सोच आएको थियो भने पहिले भन्थे नि त होइन। त्यो भएको कारणले चित्र चाहिन्छ क्या। तपाईँ एउटा घर बनाउनु भयो भने पहिला इन्जिनियर बोलाउनुहुन्छ, त्यसलाई चाहिँ नक्सा बनाउनु लाउनुहुन्छ, घरको फुल डिजाइन गर्न लाउनुहुन्छ, त्यसपछि त्यो इन्जिनियरले गरेको डिजाइन अन्तर्गत घर बनाउनुहुन्छ, कस्तो कोठो बनाउने, कस्तो बैठक कक्ष बनाउने, गार्डन कस्तो बनाउने, तपाईँ टोयलेट कस्तो बनाउने, बल्ल चिचिक्कको घर बन्छ क्या। यहाँ चाहिँ खोइ त त्यो रोड म्याप, देश भनेको पनि एउटा घर हो नि त, घरको चाहिँ डिजाइन गरेको खोइ त अनि बिजुलीका खम्बा जहाँ पनि टाक्दै भएको छ, यहाँ बाटो जताबाट जसलाई मन लगे पनि गर्दै भएको छ, तपाईँलाई प्लटिङ जसले पनि गरेको गर्दै भएको छ, जस्ता जति फिटको बाटो पनि राखे भएको छ। काठमाडौँबाट चितवन आउने डिस्टेन्स हेर्नु तपाईँ, सुरुङ मार्ग हुँदै तपाईँको चाहिँ अहिले अहिलेको प्रविधि अन्तर्गतको बाटोहरू बनाउने हो भने आधा घन्टा एक घन्टामा आउने होला, किन 4-5 घन्टा घुमेर आइन्छ त हामी। आज त वैज्ञानिक युग होला, आज त 21औं शताब्दीको युग होला, टेक्नोलोजीको युग होला, अहिले पनि हामी हाइवेमा हिँड्दाखेरि ट्याक्स तपाईँको चाहिँ रसिद लिएर बिल लिएर हामी किन्नु परिरहेको छ, विश्वमा त्यसरी नै ट्याक्स लिँदैन होला, सफ्टवेयर होला, डिजिटल प्रणाली होला। भनेपछि हाम्रो सोच आज त्यतातिर मलाई कुन पार्टीले डिस्कस गरिरहेको छ, कुन पार्टीले चाहिँ तपाईँको विकासको एजेन्डामा मात्रै पार्टी पार्टीको चाहिँ विवाद यहाँ चाहिँ बहस भइरहेको छ देखाइदिनुहोस् त। अनि यो चिज चाहिँ जन्मिने त जरुरत छ नि त होइन। म त अब त्यो बस्तीमा त 70 दिनै सँगै थिएँ भनिसके पछाडि आउनुहुन्थ्यो, विभिन्न राजनीतिको रङ लिएर आउनुहुन्थ्यो, उहाँहरूको स्वार्थका लागि आउनुहुन्थ्यो, अनि दाई त मान्नुहुन्नथ्यो किनकि दाई परियोजनामा राजनीतिकरण अथवा राजनीतिको रङ पनि दिन चाहनुहुन्नथ्यो किनकि यो नेपाली नागरिकले बनाएको हो र नेपालको झण्डामुनि बसेर काम गर्नुपर्छ भन्ने नागरिक त्यहाँ काम गर्न आउनुहुन्छ, नेपाली नागरिक भएर आउनुहोस्, काम गर्नुपर्छ, देशको झण्डा बोकेर आउनुहोस्, अन्य तरिकाले हुँदैन भनेर दाइ जसरी हामी धुर्मी सुन्तली फाउन्डेसनको टी सर्ट लाउँथ्यौँ, स्वयंसेवकको टी सर्ट लाउँथ्यौँ, अब अरू धेरैजना चाहिँ पार्टीका टी सर्ट अथवा विभिन्न चाहिँ स्वार्थले आउनुहुन्थ्यो, दाइ मान्नुहुन्नथ्यो। नमानिसकेपछि यसले त के नै गर्न लागेको हाम्रो ठाउँमा आएर अथवा यहाँ त्यहाँ राजनीति मिसाएर यसलाई डिस्टर्ब गर्न सकिन्थ्यो कि भनेर आउँदाखेरि भएका लफडाका साँची म पनि छु। र दाई फेरि यस्तो मान्छे हो जो त्यसरी आउनुभएका मान्छे तत्काललाई त दाईलाई धम्की दाईलाई चाहिँ डर त्रास देखाएर जानुभयो, तर तिनै मान्छेलाई यति मजाले काउन्सिलिङ गरेर मैले मेरै आँखा अघि देखेको छु, सबजना भोलिन्टियरिङ काम गरिरहनु भएको थियो क्या, पछि श्रमदान मजाले गरिरहनु भएको थियो एउटा नेपाली नागरिक भएर। भनेपछि दाईमा त्यो क्षमता पनि छ क्या। अनि रिस राग झगडा घमण्ड यो पार्टी त्यो पार्टी अथवा चाहिँ म फलानु ढिस्कानु भनेर गरिरहनु भन्दा पनि एकदमै यो देशको जिम्मेवार नागरिक हो भनेर काम गर्न आइयो भने बनिहाल्यो क्या। त्यसरी पनि कसैलाई नाता लाउनुहुन्थ्यो, त्यहाँ मामा बनाउनुहुन्थ्यो, कसैलाई मिज्यू बनाउनुहुन्थ्यो, कसैलाई फुपाज्यू बनाउनुहुन्थ्यो, सबैजनालाई आफन्त सम्बन्ध बनाइदिइसके पछाडि त डिस्टर्ब गर्ने कुरो भएन नि। भनेको एउटा कुशल नेतृत्व गर्ने क्षमता पनि थियो दाईको, र दाईले गरेर अब आफै काम गर्ने फिल्डमै उत्रेर काम गरिसके पछाडि गर्ने मान्छेलाई डिस्टर्ब त कतिन्जेल गरिरहने हो त होइन। त्यही प्रभावले त्यही क्षमताले गर्दा होला बस्ती पनि आज रङ्गशाला पनि यो स्थितिमा आएको छ। कामना गरौँ भोलि नेपालले गर्व गर्न लागेको एउटा रङ्गशाला बन्छ दाईको नेतृत्वमा होइन, हामी त्यसको एउटा अभियन्ता भएर काम गर्न पाएर जे सकिन्छ व्यक्तिगत तर्फबाट त्यो एउटा रङ्गशालाका लागि राष्ट्रका लागि कन्ट्रिब्युसन गर्न पाइयो भने खुसी नै त्यसै।
विवाद आउँदाखेरि जसले विरोध गर्नुहुन्छ त्यसलाई उहाँहरूलाई चाहिँ मनदेखि नै सम्मान गर्न मन लाग्छ होइन, कसैले बुझेर गरिन्छ कसैले नबुझेर गरिन्छ, कसैले क्षणिक उत्तेजनामा आएर गरिन्छ होइन, कसै चाहिँ लैलैमा लागेर गरिन्छ कि, कसैले विरोधै गर्नुहुन्छ ठिक छ, विरोध पनि गर्नुपर्छ, विरोध भनेको खबरदारी हो कि होइन, उहाँहरूको चाहिँ के हो भने हामीप्रतिको चाहिँ बिग्रेलान् कि भ्रष्ट नै होलान् कि, र उहाँहरूको सोच पनि त्यस्तै होला। नेपालमा त मैले अघि नै भने वातावरण नै त्यस्तै छ क्या, त्यो भ्रष्टाचार अनियमितता त्यो फ्रस्ट्रेसनले यति गाँजेको छ कि हामी कसैलाई पनि राम्रो नदेख्ने अवस्थामा पुगेका छौँ क्या, राम्रो गर्ने मान्छे पनि नराम्रो हो कि भन्ने अवस्थामा पुगेका छौँ क्या। त्यो भएर त्यो सोच आउनु स्वाभाविक हो, त्यसलाई स्वाभाविक हिसाबमै लिन्छु र उहाँहरूप्रति पनि उच्च सम्मान नै छ। तर तपाईँहरूको विरोध तपाईँहरूको खबरदारीप्रति अत्यन्त इमान्दार भएर चाहिँ रङ्गशाला निर्माणमा चाहिँ त्यसले झन् गति दिन्छ, त्यसले झन् ऊर्जा दिन्छ। हामी एक इन्च पनि तलमाथि हुनु हुँदैन, एक इन्च पनि हामी विचलित हुनु पर्दैन, र जसरी जनस्तरबाट बनिरहेको रङ्गशाला जनताले बनाइरहेको रङ्गशालाको चाहिँ एक रुपियाँ पनि तलमाथि हुनु हुँदैन भनेर चाहिँ त्यसले हामीलाई झन् झस्काइरहन्छ। त्यो कारणले नै इमान्दारितापूर्वक झन् रङ्गशाला बन्छ क्या। बनिसकेपछि त हामी सबै नेपालीको रङ्गशाला हो। भोलि अहिले जसले विरोध गरिरहनु भएको छ म जय जहाँ पनि भन्छु विरोध गरिरहनु भएको छ, भोलि उहाँहरूको छोरोले पनि फुटबल चाहिँ लात्तले हान्न थाल्ला, क्रिकेट पनि ह्याटलेस ब्याट समाउला, त्यति बेला चाहिँ मैले विरोध गरेको थिएँ मेरो छोरालाई त क्रिकेट पो खेल्ने भयो त के गर्नु भनेर पनि टेन्सन नलिनुहोस्। यो सबै जनताका छोराछोरीले खेल्न मिल्ने सबै जनताका छोराछोरीका लागि बनाइएको रङ्गशाला हो। र तपाईँले अहिले विरोध गर्दै गर्दाखेरि के थाहा, भोलि तपाईँको छोरा नाति भान्जा भान्जी कसैले खेलकुदमा सम्भावना देख्नुभयो भने त्यति बेला अनि तपाईँलाई पनि यस्तै भेन्यू चाहिन्छ कि, यस्तै स्टेडियमहरू यस्तै संरचना चाहिन्छन्, त्यति बेला छोरालाई बोकेर हिँड्न थालेपछि तपाईँलाई फिल हुन्छ नेपालमा राम्रो संरचना रहनेछन्, खेलाडीले त राम्रो अवसरै रहन्छ, खेलाडीलाई त सुविधै रहन्छ भन्ने कुरो बल्ल महसुस गर्नुहुन्छ। त्यही भएर नेपालभित्र बन्न लागेको रङ्गशाला हो, नेपालीहरूले बनाइरहेको रङ्गशाला हो, सकेको सहयोग गरौँ, सकिँदैन सकारात्मक प्रचार गरौँ, हौसला प्रदान गरौँ। यो देशको सम्पत्ति हो, राष्ट्रले हामीलाई केही दिएन केही भएन भन्दा पनि जनताको तर्फबाट हामी सकिँदो रहेछ त, नबनेको पो रहेछ त, नबनाइएको पो रहेछ त भनेर दिने दबावमूलक सबैभन्दा शक्तिशाली अभियान हो यो, त्यसमा सबैजना जुटौँ। अब मै दाई अब प्रधानमन्त्री अथवा यो देशको चाहिँ नेतृत्वमा जानुपर्छ, दाई जानुहुन्छ, त्यो मलाई मैले भन्ने कुरा पनि भएन, दाईको इन्ट्रेस्टको कुरा पनि हो। आज चाहिँ एउटा नागरिक भएर नागरिकको तर्फबाट देशमा योगदान दिन सकिन्छ भनेर एउटा जिम्मेवार नागरिकको भूमिका खेलिरहनु भएको छ, भोलि देशका लागि त्यही मात्रै पनि इनफ पनि हुनसक्छ। देश बनाउनका लागि नेतै बन्नुपर्छ, प्रधानमन्त्री नै बन्नुपर्छ होइन भन्ने पनि छैन। देश बनाउनका लागि सकारात्मक सोच भिजन छ र एकदमै जिम्मेवार तरिकाले राष्ट्र निर्माणमा जुट्न सकियो भने पनि देश बन्छ क्या। यहाँ त इमान्दारिताको नै खाँचो हो, नियतै छैन नि त, नियत चाहियो, त्यो नियत चाहिँ सफा हुनु पर्यो र स्पष्ट भिजन हुनु पर्यो, त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्न सक्ने इच्छा शक्ति हुनु पर्यो होइन, त्यति भए पनि पुग्छ क्या। त्यो भएको कारणले के हो भने भोलि अब प्रधानमन्त्री बन्नुहुन्छ कि राष्ट्रपति बन्नुहुन्छ कि राजनीतिमा आउनुहुन्छ कि आउनुहुन्न कि त्यो मैले अहिले भन्न पनि सक्दिनँ होइन। काम गर्दै जाँदा भोलि चाहिँ देशलाई त्यसरी नै नेतृत्व गर्दाखेरि पनि चाहिँ हुन्छ अथवा आउनुपर्छ तपाईँ भन्ने हिसाबको त्यही लेभलको टिम पनि चाहियो। मैले अघि नै भने एकजना व्यक्ति एकजना व्यक्तिको नेतृत्वले मात्रै पनि हुँदैन, उसको वरिपरिको टिम पनि यति इमान्दार यति पारदर्शिता र पारदर्शी र चाहिँ यति सफा मन भएका मान्छेहरू हुनुपर्छ कि त्यो टिम भोलि जुटो उहाँलाई साँच्चै गजबको काम गर्ने वातावरण बनाउने एउटा टिम पनि जम्मा भयो भने हुन पनि सक्ला। देश बनाउन त जोकैले पनि पाउँछ।